हेलो एभ्रिवान। योभन्दा पहिलाको हामीहरूको टपिक थियो एंगल बिट्विन टू लाइन्स को। त्यसमा कतिवटा पोसिबिलिटी छ जब स्लोप फाइन्ड आउट गर्छौ भने, हैन? त्यसमा के गरेको थियो त्यो एकचोटि 1 सेकेन्डको लागि मात्रै हेरिहालौँ, हैन? भनेपछि पोसिबिलिटिज के थियो? फाइन्ड द एंगल बिट्विन टू लाइन्स y इक्वल्स टु यस्तो यस्तो दिएको थियो। यो यस्तो फर्ममा हामीले राखेले हेरियो, हैन? tan थीटा इज इक्वल्स टु समथिङ भ्यालु आयो, के आयो? यस्तो आएको थियो। tan थीटा इज इक्वल्स टु भ्यालु आयो दुईटै प्लस माइनसको फर्ममा m1 - m2 by 1 plus m1 into m2 फेरि प्यारलल को फर्ममा हेरियौं। यो मेन पोइन्ट याद राख्ने कुरा यति हो, m1 is equals to m2 भनेपछि प्यारलल को फर्ममा हुन्छ भने दुईटाको स्लोप के भइहाल्छ? इक्वल भइहाल्छ। m1 is equals to m2। त्यसपछि जब परपेन्डिकुलर को फर्ममा हुन्छ भने के हुन्छ? m1 into m2 is equals to -1। कसरी भयो? यो भन्दा पहिला हामीले हेरिसक्यौं। अब हामीहरुको के छ? फाइन्ड द एंगल बिट्विन टू लाइन्स। एंगल्स बिट्विन टू लाइन्स कुन? जब इक्वेसन दुईटा दिएको हुन्छ। इक्वेसन दिएको हुँदा एंगल बिट्विन टू लाइन्स, हैन? एंगल बिट्विन टू लाइन्स। Here given two equations are के छ इक्वेसन? a1x plus b1y plus c1 is equals to 0। इक्वेसन 1 भयो। ठीक छ ल। अर्को हामीहरुको के छ? a2x plus b2y plus c2 is equals to 0। ठीक छ ल। यहाँसम्म ठीक छ। अब हेरौं भनेपछि यसको यदि स्लोप फाइन्ड आउट गर्छौ भने स्लोप अफ इक्वेसन 1, स्लोप अफ इक्वेसन 1 हो। फर्स्ट पहिलो वाला हो इक्वेसन 1। यसलाई हामीले के लेट गरिहालौं? m1 इज इक्वल्स टु के हुन्छ? जब दुईटा इक्वेसन दिएको हुन्छ भने स्लोपको फर्मुला के भइहाल्छ? माइनस कोएफिसिएन्ट अफ x by कोएफिसिएन्ट अफ y। भनेपछि x को मल्टिपलमा जुन नम्बर हुन्छ त्यो के भइहाल्छ? नम्बर भनेपछि जे पनि भ्यालु a b c d केही होला कन्स्ट्यान्ट भ्यालु a1 अनि दोस्रोमा के छ? a2 छ। पहिलो इक्वेसनको लागि हेरौं m1 इज इक्वल्स टु कोएफिसिएन्ट अफ x के हो? भ्यालु a1 के भयो? माइनस a1 बाइ अनि y को के हो? b1। कम्प्लिट छ ल। अब अर्को हेरौं स्लोप अफ इक्वेसन 2। दोस्रो इक्वेसन को लागि m2 इज इक्वल्स टु के भइहाल्छ? भ्यालु माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y। सिमिलरली उस्तै गर्ने हो अफ y। यसमा के भइहाल्छ? भ्यालु कोएफिसिएन्ट अफ दोस्रो इक्वेसन को लागि a2 माइनस a2 बाइ दोस्रो भ्यालु b2। ठीक छ ल। अब दुईटाको जब एंगल बिट्विन टू लाइन्स दुईटा इक्वेसन दिएको छ जब फाइन्ड आउट गर्छौ भने हामीहरु यो भन्दा पहिला लेट एंगल बी थीटा, हैन? एंगल कुन हो हामीहरुको? थीटा। tan थीटा इज इक्वल्स टु भ्यालु के हुन्छ? पढेको थियो m1 माइनस m2 बाइ 1 प्लस m1 इन्टु m2। ठीक छ कम्प्लिट। अब हेरौं m1 जुन छ पहिलाको हामीले के गर्यो? यसमा स्लोप अफ इक्वेसन m1 मा भ्यालु के छ? माइनस a1 बाइ b1। भ्यालु पुट गर्ने हो। m1 को भ्यालु के भइहाल्छ? माइनस a1 बाइ b1। ठीक छ ल। माइनस फेरि m2 को भ्यालु के छ? माइनस a2 बाइ b2। ठीक छ। अनि त्यसपछि जुन भ्यालु छ 1 प्लस m1 इन्टु m2, हैन? m1 इन्टु m2 माइनस a1 बाइ b1 इन्टु माइनस a2 बाइ b2 अनि प्लस माइनस छ। एउटा कुरा भनौं माइनसलाई यदि कमन गरिहाल्छ भने माइनस प्लस के भइहाल्छ? माइनस एन्ड माइनस माइनस के हुन्छ? प्लस। प्लस माइनस कन्डिसनमा उही कुरा हो, त्यसैले माइनसलाई हटाइदिदैछु। के भइहाल्छ? भ्यालु प्लस माइनस। अब यहाँ हेरौं a1 इन्टु कोसँग हुन्छ? b2। एलसीएम लिन्छौ। पहिला त पढेकै छौ। b1 इन्टु b2
A1 को सँग गइहाल्छ B2 माइनस माइनस A2 B1 एन्ड बाई अब अर्को छ माइनस माइनस त प्लस भइहाल्छ माइनस एन्ड माइनस को मल्टिप्लाई हुन्छ त्यो प्लस अलरेडी भइहाल्छ अनि जुन भ्यालु हुन्छ यसमा त हुँदैन मल्टिप्लिकेसनको फर्ममा यस्तो छैन कि यसको न्युमरेटर डिनोमिनेटरको मल्टिप्लिकेसन गर्ने हो भनेपछि यो भ्यालु यहाँ मल्टिप्लिकेसन यो भ्यालु यहाँ मल्टिप्लिकेसन A1 इन्टु के भइहाल्छ A1 इन्टु 1 प्लस A1 इन्टु A2 बाई भ्यालु के हुन्छ B1 इन्टु B2 ठीक छ इज इक्वल्स टु अब हेरौँ यहाँ जुन भ्यालु छ यो भ्यालुलाई यो B1 एन्ड B2 दुईटै के भइहाल्छ माइनस भइहाल्छ भनेपछि यो दुईटैको डिभिजन हुन्छ यो त फर्म पढेको छौ नि 1/2/3/4 1/2 यो डिभिजनको फर्ममा छ भने के हुन्छ 3/4 यहाँ गइहाल्छ अनि 4 माथि 3 तल अनि त्यसपछि 2 2 जा 4 कट्ने हो 2 2 जा 4 सिमिलरली यहाँ पनि के गरे मैले काटेर हटाइदिए एकचोटी अहिले कट्दैन सरी अहिले कट्ने होइन यो त मल्टिप्लिकेसन हुन्छ अनि त्यसपछि कट्छ अहिले कट्ने होइन अब हेरौँ अब जुन छ भ्यालु के भइहाल्छ A1 B2 माइनस A2 B1 बाई B1 इन्टु B2 बाई अब हेरौँ यहाँ के छैन भने 1 छ B1 इन्टु के भइहाल्छ B1 इन्टु B2 प्लस A1 इन्टु A2 बाई B1 इन्टु B2 अब यस्तो कन्डिसनमा दुईटैलाई के गर्ने हो काट्ने हो अब हामीहरुको अर्को भ्यालु कुन आयो A1 B2 माइनस A2 B1 बाई कति आयो B1 इन्टु B2 प्लस A1 इन्टु A2 भनेपछि हामीहरुको मेन फर्मुला यही भइहाल्यो के भइहाल्यो यहाँ लेखिदिँदैछु अलिकति नभए अर्को स्लाइडमा लेख्नु पर्थ्यो त्यसैले यसमा हेरौँ tan थीटा इज इक्वल्स टु जुन भ्यालु आयो यस्तो कन्डिसनमा जब दुईटा लाइनको इक्वेसन मात्रै फर्म गरेको हुन्छ भने जब त्यसको के गर्नु छ त्यसको एंगल फाइन्ड आउट गर्नु छ भने के भन्छ tan थीटा इज इक्वल्स टु भ्यालु हुन्छ प्लस माइनस के हुन्छ A1 इन्टु B2 A1 इन्टु B2 माइनस A2 इन्टु B1 बाई B1 इन्टु B2 प्लस A1 इन्टु A2 यसलाई नोट गरिहाल्नु हैन यो सिक्ने कुरा हो मेनली यही फाइन्ड आउट गर्नु थियो जब दुईटा लाइनको इक्वेसन दिएको हुन्छ भने त्यसको एंगल फाइन्ड आउट गर्नको लागि tan थीटा इज इक्वल्स टु भ्यालु सिमिलरली थीटा इज इक्वल्स टु tan इन्भर्स गर्न सक्छौ हैन tan थीटा इज इक्वल्स टु प्लस माइनस A1 इन्टु B2 माइनस A2 इन्टु B1 बाई B1 इन्टु B2 प्लस A1 इन्टु A2 हैन ल अलिकति यसलाई हामीहरुले के गरौँ यसलाई सिलेक्ट गरेर अर्को ठाउँमा पेस्ट गर्नु छ त्यसैले राखिहाल्दै छु अब अर्को छ हामीहरुको के छ फाइन्ड द कन्डिसन अफ प्यारालेलिज्म हैन के छ प्यारालेलिज्म छ अब यसमा पेस्ट गर्छौं भने यता कतै साइडमा राखिहाल्दै छु हेर्नको लागि हेरिहाल्नु हैन अब हेरौँ find the condition of parallelism of two lines a1x plus b1y plus c1 is equals to 0 and a2x plus b2y plus c2 is equals to 0 अब यहाँ प्यारालल सीधा कुरा बुझ भने के हो प्यारालल हुन्छ भने दुईटा लाइनको बीचको एंगल कति डिग्रीको फर्म हुन्छ 0 डिग्री अघि देखि नै पढिरहेको छु हैन के भइहाल्छ भ्यालु tan थीटा इज इक्वल्स टु के छ भ्यालु a1 प्लस माइनस को फर्म दुईटा हुन्छ a1 b2 minus a2 b1 by b1 into b2 plus a1 into a2 ठीक छ ल अब बुझ भनेपछि हामीहरुले हेरेको थियो tan थीटा को जब फर्म हुन्छ भने tan थीटा को एंगल कति डिग्री भइहाल्छ थीटा को एंगल कति भइहाल्छ 0 डिग्री tan थीटा tan 0 गर्छौं भने tan 0 गर्छौ भने
a1 b2 minus a2 b1 by b1 into b2 plus a1 into a2. सिमिलरली पहिला के जस्तै गरौँ sin 0 and cos 0 इज इक्वल टू sin 0 को भ्यालु कति हुन्छ sin 0 0 and cos 0 1 value is equals to a1 b2 minus a2 b1 by b1 into b2 plus a1 into a2 भयो ठीक छ ल अब यहाँ हेरौँ यो भ्यालु यहाँ आउँछ भने यो सँग आउँछ भने के भइहाल्छ 0 भइहाल्छ अलरेडी लेख्न सक्छौं a1 into b2 minus a2 into b1 is equals to भ्यालु के हुन्छ 0 हैन जब यो भ्यालु 0 भइहाल्छ भने a1 b2 is equals to a2 into b1 हैन a2 लाई यता गर्छौ भने के हुन्छ a1 by a2 is equals to b1 by b2 भनेपछि जब प्यारालल को फर्म हुन्छ भने के भइहाल्छ त्यो एंगल को त्यसको भनेपछि जब कोएफिसिएंट त्यो के भइहाल्छ प्रोपोर्शनल भइहाल्छ हैन a1 by a2 is equals to भ्यालु के भइहाल्छ b1 by b2 ठीक छ ल अब अर्कोतिर जाँदै छौं अर्को हामीहरुको के छ टु फाइन्ड द कन्डिसन फर परपेंडिकुलरिटी और ऑर्थोगोनलिटी अफ टू लाइन्स के दिएको छ a1x plus b1y plus c1 is equals to 0 and a2x plus b2y plus c2 is equals to 0 here given दिएको छ here two lines a1x plus b1y plus c1 is equals to value के c1 is equals to value 0 and इक्वेशन को कुन छ two lines equations are a1x plus b1y plus c1 is equals to 0 and a2x plus b2y plus c2 is equals to 0 यो गिवन छ हैन ल यो भन्दा पहिला जुन गरेको थियो सिमिलरली उस्तै गर्ने हो पहिला कति प्यारालल को जब फर्म भएको थियो भने कति डिग्री को फर्म भएको थियो एंगल कति थियो 0 डिग्री थियो हैन तर जब प्यारालल को फर्म हुन्छ सरी परपेंडिकुलर को फर्म हुन्छ भने के हुन्छ सबै एंगल राइट एंगल को फर्म गर्ने छ सीधा कुरा हो 90 डिग्री हामी राख्ने छौ लेट एंगल बी थीटा हैन एंड थीटा इज इक्वल्स टु भ्यालु कति भइहाल्छ थीटा इज इक्वल्स टु भ्यालु कति भइहाल्छ 90 डिग्री हैन ल थीटा इज इक्वल्स टु 90 डिग्री tan 90 degree is equals to value similarly a1 b2 minus a2 b1 by b1 into b2 plus a1 into a2 यही थियो नि हैन ल अब यसलाई हेरौं tan 90 डिग्री को फर्म हुन्छ भने के हुन्छ tan 90 डिग्री मा के भइहाल्छ sin 90 बुझ्नको लागि यस्तो गर्दै छौं sin 90 by cos 90 हैन sin 90 by cos 90 आयो भने sin 90 को भ्यालु कति हुन्छ 1 and cos 90 को भ्यालु कति भइहाल्छ 0 and plus minus राख a1 b2 minus a2 b1 by b1 into b2 plus a1 into a2 हैन ल अब हेरौं यो यहाँ आउँछ भने यो सँग 0 को भ्यालु भनेपछि मल्टिप्लिकेसन हुन्छ नि यो 0 नै भइहाल्छ where 1 is equals to भ्यालु के हुन्छ b1 into b2 plus a1 into a2 ठीक छ ल के भइहाल्छ a1 into a2 is equals to जुन भ्यालु आउँछ यो प्लस मा छ यो राखिहाल भनेपछि यो भ्यालु यतिकै a1 plus b1 into b2 is equals to भ्यालु कति हो 1 हो यो प्लस मा छ भने उता जान्छ माइनस हो तर हामीहरुको प्लस कै फर्म मा छ त्यसैले a1 into a2 plus b1 into b2 is equals to भ्यालु कति आउँछ 1 आउँछ हैन ल यो हामीहरुको कुन कन्डिसनमा थियो टु फाइन्ड द कन्डिसन फर परपेंडिकुलरिटी और ऑर्थोगोनलिटी अफ टू लाइन्स भनेपछि दुईटाको जब परपेंडिकुलर को फर्म हुन्छ भने के हुन्छ त्यसपछि प्यारालल को फर्म हुन्छ भने के हुन्छ त्यो हामीहरुले हेर्यौं अब हामीहरुको टपिक छ के टु फाइन्ड द इक्वेसन अफ अ लाइन प्यारालल टु ax plus
by plus c। अलिकति बुझौं, जब प्यारलल को फर्म हुन्छ भने हामीले के हेर्यौ, प्यारलल को फर्म हुन्छ भने के भइहाल्छ, m1 इज इक्वल्स टु के हुन्छ m2। यही कुरा त्यहाँ ध्यानमा राखेर हामीले सल्भ गर्ने छौं। ल सल्भ गर्दैछु, हेरौं। टु फाइन्ड द इक्वेसन अफ अ लाइन प्यारलल टु ax प्लस by प्लस c, हैन। the equation of a line is ax plus by plus c, है ना। ax plus by plus c is equals to 0, यो इक्वेसन के भयो, फर्स्ट भयो, हैन। इक्वेसन में के भयो, ax plus by plus c is equals to 0। देन स्लोप अफ इक्वेसन फर्स्ट हो, पहिलो इक्वेसन 1, जसलाई हामीले के डिनोट गर्न सक्छौं, m1 इज इक्वल्स टु भ्यालु के हुन्छ, मैले के भनेको थिएँ, माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ के हुन्छ, y हुन्छ, हैन। कोएफिसिएन्ट अफ x भनेको भ्यालु कति आयो, m1 इज इक्वल्स टु माइनस a एन्ड यसको भ्यालु आयो b, ठीक छ। ल अब लेट गरौँ, एउटा मात्रै इक्वेसन दिएको छ नि। फाइन्ड द इक्वेसन अफ अ लाइन प्यारलल टु भनेपछि यो इक्वेसनको एउटा अरु लाइन हुन्छ जो कि के हुन्छ, प्यारलल भइहाल्छ। कोसँग प्यारलल हुन्छ त्यो हेरौँ, हैन। जो प्यारलल हुन्छ त्यसको लागि हेरौँ के हुन्छ, लेट यो लाइन नै हो, हैन। लाइन इक्वेसनको फर्ममा छैन, यो लाइन हो, हैन। लेट एनोदर इज इक्वल्स टु 0 नै छ, सरी अलिकति क्वेशनको लागि। ल अब हेरौँ, अब यसमा लेट एनोदर इक्वेसन which is parallel to इक्वेसन फर्स्ट b, y is equals to mx plus c, हैन। एउटा मैले इक्वेसन के गरिहाले, डिनोट गरिहाले भनेपछि हामीले पहिला पढेको पनि छ, के छ, y is equals to मैले मानिहाले कि यो इक्वेसन यो के हुन्छ, यो अर्को लाइनमा के हुन्छ, प्यारलल छ, हैन। ल जब यो प्यारलल हुन्छ भने यसको स्लोप अफ इक्वेसन 2, स्लोप अफ इक्वेसन 2 जब यो के हुन्छ, भ्यालु m2 इज इक्वल्स टु भ्यालु के भइहाल्छ, m, किनभने स्लोप त अलरेडी यसको दिएको छ, y इज इक्वल्स टु mx प्लस c, यसको भ्यालु के हो, m हो, हैन। m2 इज इक्वल्स टु m छ। अब हामीहरुको पोसिबिलिटीज भनेपछि जब प्यारलल दुईटा लाइन हुन्छ भने के पढेको थियो त्यसलाई अलिकति बुझिहाल। त्यसमा के हुन्छ, जब दुईटा लाइन प्यारलल हुन्छ भने टु फाइन्ड द कन्डिसन दैट टु लाइन्स कन्डिसन भनेपछि यस्तो कन्डिसनमा के हुन्छ, m1 इज इक्वल्स टु जुन भ्यालु भइहाल्छ त्यो के भइहाल्छ, m2 भइहाल्छ, हैन। m1 इज इक्वल्स टु जुन भ्यालु छ त्यो के भइहाल्छ, m2 भइहाल्छ। Condition for if two lines are parallel, m1 is equals to value के भइहाल्छ, m1 is equals to value के भइहाल्छ, m2। where m1 को भ्यालु कति छ हामीसँग, m1 को भ्यालु कति छ, m1 को भ्यालु हामीसँग छ माइनस a by b एन्ड m2 को भ्यालु हामीहरू के छ, m, ठीक छ। ल यो भयो। अब त्यसपछि m को भ्यालु हामीले अहिले के फाइन्ड आउट गरियो, m इज इक्वल्स टु हामीले भ्यालु फाइन्ड आउट गरियो माइनस a by b, किनभने जब दुईटा लाइन प्यारलल हुन्छ भने कन्डिसन के पढेको थियो, m1 इज इक्वल्स टु भ्यालु के आउँछ, m2, हैन। ल यसमा हेरौँ, m इज इक्वल्स टु जब भ्यालु यहाँ आयो भने यो भ्यालुलाई हामीले के गर्छौं, यसमा पुट गर्छौं भने जे आउँछ इक्वेसन त्यो के भइहाल्छ, यो लाइनसँग प्यारलल हुन्छ भनेर बुझिहाल्छौं, हैन। ल
then put the value of m in इक्वेसन हामीले दोस्रो फाइन्ड आउट गर्नु छ जुन इक्वेसन प्यारालल छ त्योसँग फाइन्ड पुट द भ्यालु अफ m इन इक्वेसन दोस्रो इक्वेसनमा भ्यालु पुट गर्छौं हैन त्यसमा भ्यालु पुट गर्दाखेरि के भइहाल्छ हामीसँग के छ y इज इक्वल्स टु mx प्लस c हैन ल y इज इक्वल्स टु mx प्लस c छ भने m को भ्यालु के निकाल्यो हामी माइनस a बाई b इन्टु x प्लस c इज इक्वल्स टु अब यहाँ हेरौँ यो यहाँ आयल छ यो सँग y इज इक्वल्स टु हेरौँ माइनस ax प्लस के भइहाल्छ bc माइनस ax प्लस bc सरी माइनस ax प्लस के हुन्छ bc हुन्छ प्लस bc के भइहाल्छ भ्यालु अब हेरौँ अब जुन भ्यालु हुन्छ त्यो हुन्छ y यो माइनस मा यता गयो भने के हुन्छ प्लस हुन्छ y प्लस ax इज इक्वल्स टु भ्यालु माइनस मा यता यो गयो प्लस मा अनि यहाँ जुन बचेको छ त्यो भ्यालु के भइहाल्छ यो भ्यालु प्लस bc ठीक छ ल यो कुन कन्डिसनमा भयो जब दुईटा लाइन प्यारलल हुन्छ भने यसलाई सिमिलरली यस्तो पनि लेख्न सक्छौ ax प्लस लेख ax प्लस y माइनस bc इज इक्वल्स टु 0 लेख्न सक्छौ ax प्लस y माइनस bc इज इक्वल्स टु 0 इज प्यारलल टु इक्वेसन कुन ax प्लस by प्लस c इज इक्वल्स टु 0 हैन ल यदि ठीक छ अब अर्को टपिक तिर यो कुन कन्डिसनमा भयो यो कन्डिसन हामीहरुको कुन थियो जब दुईटा लाइन प्यारलल हुन्छ भने त्यसको स्लोप m1 इज इक्वल्स टु m2 थियो हैन ल अर्को इक्वेसन फाइन्ड आउट गर्नको लागि त्यसमा हेरौं के हुन्छ हैन अर्को इक्वेसनको लागि फाइन्ड द स्ट्रेट लाइन परपेंडिकुलर इक्वेशन ऑफ स्ट्रेट लाइन परपेंडिकुलर और ऑर्थोगोनल फाइन्ड द इक्वेशन अफ स्ट्रेट लाइन परपेंडिकुलर और ऑर्थोगोनल भनेपछि यो एउटाको भ्यालु दिएको छ ax प्लस by प्लस c अब अर्कोको भ्यालु फाइन्ड आउट गर्नु छ कुन कन्डिसनमा परपेंडिकुलर हुँदाखेरि के हुन्छ त्यस्तो कन्डिसनमा हैन ल अब यसमा हेरौं सिमिलरली पहिलाकै जस्तै हो गिवन इक्वेसन हियर the straight line is here the equation of a straight line here the equation of a straight line is के देखो छ हामीको भ्यालु ax प्लस by प्लस c इज इक्वल्स टु 0 ठीक छ ल यसको स्लोप फाइन्ड आउट गर्छौ भने स्लोप अफ इक्वेसन कुन फर्स्ट के भइहाल्छ m1 इज इक्वल्स टु भ्यालु हुन्छ m1 इज इक्वल्स टु के बनेको थियो माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y हैन कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y हुन्छ भने भ्यालु के भइहाल्छ माइनस a बाइ b ठीक छ ल अब हेरौं इक्वेसन दिएको थियो कुन स्ट्रेट लाइन को ax प्लस by प्लस c इज इक्वल्स टु 0 अब त्यसको इक्वेसन को जब हामी के गर्छौ स्लोप फाइन्ड आउट गर्छौ भने m1 इज इक्वल्स टु कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y हैन कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y गर्छौ भने भ्यालु के भइहाल्छ माइनस a बाइ b लेट गरिहालौं जुन यसको सँग परपेंडिकुलर छ लेट the straight line is perpendicular to को सँग परपेंडिकुलर छ is perpendicular to equation 1
कोसँग इक्वेसन 1 सँग जुन परपेंडिकुलर छ त्यसलाई हामीले भ्यालु के गरिहाल्यो y = mx + c। यो इक्वेसन फर्स्ट थियो, यो इक्वेसन कुन हो सेकेन्ड हो हैन। केही भ्यालु छ ए बी सी डी, यति बुझिराख कि जब परपेंडिकुलर हुन्छ भने यो कुन फर्म हुन्छ 90 डिग्री को फर्म गर्ने गर्छ। ठीक छ ल। अब यहाँ हेरौँ, अब जुन भ्यालु छ द स्ट्रेट लाइन इज परपेंडिकुलर टु इक्वेसन 1 जसलाई कि हामीले लेट गरियो y = mx + c हैन। जब यसलाई लेट गरियो भने भनेपछि m2 = भ्यालु के आउँछ, m2 = भ्यालु के आउँछ m हैन। पहिलाको m1 = भ्यालु भयो -a/b, अर्को कुन भयो m2 = m। ठीक छ ल। अब यहाँ हेरौँ, लेट द स्ट्रेट लाइन इज परपेंडिकुलर टु इक्वेसन 1 जुन हामीले त्यो लेट गरेको थियो त्यसको स्लोप को भ्यालु भयो m2 = m। अब हामीहरुसँग कन्डिसन के छ परपेंडिकुलर को, अलिकति हामीहरु पहिला जाँदै छौं हेर्नको लागि भनेपछि जुन मैले बताएको थिए हैन, एकचोटी राम्ररी हेरिहालौं। टु फाइन्ड द कन्डिसन दैट टु लाइन्स, जब दुईटा लाइन दिएको हुन्छ भने y = केही एन्ड y = अर्को जुन थियो त्यस्तो कन्डिसनमा के हुन्थ्यो m1 * m2 = भ्यालु आएको थियो त्यो कति थियो -1 थियो। कुन कन्डिसनमा जब दुईटा लाइन परपेंडिकुलर हुन्छ भने हैन। जब दुईटा लाइन परपेंडिकुलर हुन्छ भने इफ टू स्ट्रेट लाइन्स कंडीशन 4 है ना, कंडीशन 4 if two lines are perpendicular to each other, जब दुईटा लाइन एक आपसमा परपेंडिकुलर हुन्छ भने भ्यालु के भइहाल्छ m1 * m2 = भ्यालु के हुन्छ -1। अब यहाँ हेरौं m1 * m2, m1 को भ्यालु कति छ -a/b इन्टु m2 को भ्यालु कति छ, m2 को भ्यालु छ m = -1। अब यहाँ हेरौं यो मल्टिप्लिकेसन को फर्ममा छ, उता जान्छ भने डिवाइडमा, सीधा कुरा हो b कता गइहाल्छ माइनस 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 त प्लस भइ नै हाल्यो हैन। अनि जुन भ्यालु आउँछ त्यो के भइहाल्छ m = b/a। बुझ्यो कि बुझेनौ, किनभने यो माइनसमा छ, माइनस एन्ड माइनस के भइहाल्यो माइनस एन्ड माइनस प्लस हुन्छ भने माइनस एन्ड माइनस प्लस गरियो भने m = b/a। ल अब यो जुन भ्यालु छ स्लोप को m को जुन भ्यालु ल्यायो त्यो केमा पुट गर्ने हो, किन इक्वेसन त यो फाइन्ड आउट गर्ने हो कति हो भनेर। यसलाई के गर्छौ देन पुट द भ्यालु अफ इक्वेसन m, पुट द भ्यालु अफ इक्वेसन m value of m in equation 2। भ्यालु पुट गरौ भने के आउँछ त्यो हेरौं। m को भ्यालु इक्वेसन सेकेन्ड मा पुट गर्छौ भने m को भ्यालु आयो b/a into x plus c हैन। ल y = भ्यालु आउँछ bx plus ac/a, bx plus ac/a भयो हैन। ल यो यता आइहाल्छ भने के भयो ay = bx plus ac। अब यहाँ हेरौं यो प्लस मा छ यता माइनस मा, यो पनि यता आइहाल्छ भने के भइहाल्छ माइनस मा a1 minus bx minus ac = 0। यो कुन इक्वेसन भयो जब परपेंडिकुलर को फर्म हुन्छ या कि ऑर्थोगोनल को फर्म हुन्छ भने त्यसमा त्यसको कन्डिसनमा के हुन्छ जब इक्वेसन फाइन्ड आउट गर्न भन्छ भने के आउँछ ay minus bx minus ac = 0। अलिकति हामीहरुको यहाँ इक्वेसन रङ भएको थियो, यो bc भयो भने यो b यता आउँछ र यो b यता आउँछ र यो b यता आउँछ। यसलाई अलिकति हेरिहाल्नु तपाईहरु हैन। ल यति सम्ममा हामीले बुझ्यौं कि कुन कुन थियो, कुन कुन कन्डिसन थियो यसमा भनेपछि यसमा कन्डिसन थियो पहिलाको
पहिला थियो हामीहरुको कन्डिसन यस्तोमा जब त्यो प्यारलल हुन्छ भने m1 = भ्यालु कति आउँछ m1 = भ्यालु m2 आउँछ जब परपेंडिकुलर हुन्छ भने के आउँछ m1 * m2 = -1 को कन्डिसन भनेपछि m1 * m2 आउँछ -1 आउँछ जब परपेंडिकुलर आउँछ भने यस्तो कन्डिसनमा हैन त्यसपछि हामीले के गर्यो जब दुईटा इक्वेसन दिएको हुन्छ भने त्यसको दुईटा इक्वेसन यदि दिएको हुन्छ भने त्यसको एंगल फाइन्ड आउट गर्नु छ भने जुन भ्यालु आउँछ त्यो के आउँछ tan θ = +- a1 * b2 - a2 * b1 b1 * b2 + a1 * a2 हैन ल त्यसपछि हामीले के गर्यो टु फाइन्ड द कन्डिसन अफ प्यारललिज्म अफ टु लाइन्स भनेपछि जब प्यारलल हुन्छ भने दुईटा लाइनको त्यसको कन्डिसनमा a1/a2 = भनेपछि त्यो प्रोपोर्शनल हुन्छ a1/a2 = b1/b2 को फर्ममा आउँछ हैन त्यसपछि अर्को जुन भ्यालु थियो त्यो के आको थियो अर्को भ्यालु जुन आको थियो त्यो a1 * a2 + b1 * b2 = भ्यालु के आउँछ 1 आउँछ त्यसपछि अर्को जुन भ्यालु हामीले फाइन्ड आउट गर्यो भनेपछि जब प्यारललको फर्म आउँछ भने प्यारललको फर्ममा के आउँछ प्यारलल हुँदाखेरि एउटा इक्वेसन दिएको हुन्छ अर्को इक्वेसन फाइन्ड आउट गर्नु छ भने के गर्ने हो पहिला लेट गरिहाल्ने हो y = mx + c अनि त्यसपछि हामीले के गर्छौं यसलाई सल्भ गरेर त्यो भ्यालु यहाँ फाइन्ड आउट गर्छौं अलिकति यहाँ मिस्टेक भएको थियो त्यो हेरिहाल्नु हैन y भनेपछि यो सँग पनि आउँछ bc एन्ड b यो मल्टिप्लिकेसनमा गइहाल्छ अनि यता आउँछ भने by = -ax + bc त्यसपछि यो भ्यालु आयो ax + by - bc = 0 यो इक्वेसन के को भयो जब प्यारललको फर्ममा हुन्छ हैन त्यसपछि अर्को हामीले परपेंडिकुलर वाला फाइन्ड आउट गरियो फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन परपेंडिकुलर ऑर्थोगोनल ax + by + c = 0 यस्तो कन्डिसनमा रहन्छ भने जब अर्को इक्वेसन फाइन्ड आउट गर्न भन्छ भने के गर्ने भनेपछि y = mx + c अर्को इक्वेसन के गर्ने लेट गरिहाल्ने त्यसपछि m2 को भ्यालु m पुट गर्ने भनेपछि स्लोप त अलरेडी यसको देखे हुन्छ अनि कन्डिसनमा हेरिहाल्नु कि परपेंडिकुलर के हो परपेंडिकुलर रहन्छ भने m1 * m2 कन्डिसन याद राख्ने हो जब प्यारलल हुन्छ भने m1 = m2 को फर्म हुन्छ जब परपेंडिकुलर हुन्छ भने m1 * m2 को परपेंडिकुलर m1 * m2 = -1 को फर्म हुन्छ त्यसपछि जुन भ्यालु आयो त्यो के आयो a1 - bx - ac = 0 ल यतिसम्ममा हामीहरुको कोअर्डिनेट ज्योमेट्रीको जतिवटा फर्म थियो सबै हामीले पढिसक्यो अब यसपछि हामीले के गर्छौं एक्सरसाइज गर्ने छ